Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी भित्रको सङ्घर्ष चुलिँदै जाँदा हिजोको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले गजबकै अस्त्र हाने। पार्टीमा शक्तिका दृष्टिले चौथो नम्बरमा रहेका गौतमलाई प्रधानमन्त्री बनाउने उनको प्रस्तावले तरङ्ग निल्याएको छ। गौतमकै साथले ओली तत्कालीन नेकपा एमालेको अध्यक्ष बनेका थिए। उनको साथले यसअघिको सचिवालय बैठकमा दुई विवादास्पद अध्यादेशकै कारण ओलीकै पद धरापमा परेन। यस्ता सहयोगका बावजुद गौतमले भने आफूलाई ओलीले पटक पटक धोका दिइरहेको बताउने गरेका छन्। उनले कहाँ कहाँ कहिले कसरी धोका पाए त? धोका नम्बर 1, 2064मा गठित प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो वामदेव गौतम। यो सरकारले 2064 चैतमा नेपाली सेनाका 3 तारे जर्नेल कृष्ण कुल बहादुर खड्कालाई प्रधान सेनापति नियुक्तिका लागि निर्णय गर्यो। त्यो निर्णय हुनुअघि पार्टी अध्यक्ष झलनाथ खनाल चीन जानुभएको थियो। यता वामदेवलाई यस्तो निर्णयमा अडिग हुन निर्देशन दिएर निर्णय थियो। त्यसमा व्यापक विवाद आयो र झलनाथ खनाल सहितका राजनीतिक दलहरूको सुझावमा टेकेर राष्ट्रपतिबाट उक्त निर्णय खारेज भयो। प्रचण्डले सरकारबाट राजीनामा दिनुभयो। वामदेवमाथि धोका भयो। धोका नम्बर 2, दोस्रो संविधानसभा निर्वाचन लगत्तै झलनाथ खनाल पार्टी अध्यक्ष भएको नाताले स्वतः संसदीय दलको नेता हुनुपर्ने माधव नेपाल सहितका नेताहरूको मान्यता थियो। विकल्पमा माधव नेपालको नाम अगाडि सारियो, तर वामदेव गौतमको तर्क फरक रह्यो। उहाँले भन्नुभएको थियो पार्टी अध्यक्षलाई संसदीय दलको नेतृत्व पनि दिँदा काम विकेन्द्रीकरण हुँदैन, त्यसैले पार्टी नेतृत्वले संसदीय नेतृत्वसम्म नपाएको व्यक्ति दलको नेता हुनुपर्छ भन्ने तर्कका साथ केपी ओलीलाई संसदीय दलको नेताका रूपमा अगाडि सारियो। झलनाथ र केपी बीच चुनाव भयो। केपीले जित्नुभयो। यसमा वामदेवसँग रहेका 30% सांसदहरूले भूमिका महत्त्वपूर्ण थियो। त्यस लगत्तै सुशील कोइरालाको नेतृत्वमा गठन भएको सरकारमा एमालेका तर्फबाट वामदेव गौतमले तेस्रो पटक उपप्रधान तथा गृहमन्त्रीका रूपमा जिम्मेवारी पाउनुभयो। त्यसपछि केपीको तर्फबाट शर्त थपियो, महाधिवेशनबाट पार्टी अध्यक्ष बन्ने कुरामा भूमिका खेल्नुपर्ने, त्यसबापत वचन दिएको थियो। अध्यक्ष भएपछि पुनर्गठन हुने सरकारको प्रधानमन्त्री बनाउने। संविधान जारी भएपछि वामदेवकै पहलमा माओवादी केन्द्रसँग सत्ता समीकरणको सहमति बन्यो। आफूलाई प्रधानमन्त्री बनाउलान् भनेर गरेको यो मेहनत खेर गयो। केपी ओली आफै प्रधानमन्त्री बनेपछि यो स्थितिमा वामदेवकै कारण प्रधानमन्त्री बन्नेमै समस्या आउला भन्ने बुझेपछि केपीले आश्वासन दिनुभयो, प्रधानमन्त्री भएको 1 हप्ताभित्र संसदीय दलको नेता तपाईँ, तर न प्रधानमन्त्री न संसदीय दलको नेता। वामदेवलाई हात लाग्यो शून्य। धोका नम्बर 3, 2074को स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा 2073 फागुनदेखि अर्को तुरुप फ्याँकियो माओवादीसँग गठबन्धन गराउनका लागि। त्यो थियो माधव, झलनाथ र केपी गरी एमालेबाट 3 जना प्रभावशाली भइसकेका कारण अब पार्टीबाट प्रधानमन्त्री बनाइनुपर्ने व्यक्ति वामदेव नै हो भन्ने होला त भन्ने भएर वामदेव रात दिन प्रचण्ड फकाउन व्यस्त हुनुभयो। तर काङ्ग्रेससँगको गठबन्धन सरकार, त्यो गठबन्धन तोड्दा हुने लागेको चुनाव पनि नहोला भन्ने प्रचण्डको मनसाय आएपछि त्यसपछिका चुनावमा गठबन्धन गर्ने वचन आयो र प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको पूर्व सन्ध्यामा मुख्यतः वामदेवकै पहलमा माओवादीसँग चुनावी गठबन्धन हुँदै पार्टी एकतासम्मका कुरा आए। यति बेलासम्म यो प्रक्रियामा अरू पनि जोडिए, जस्तै विष्णु पौडेल, घनश्याम भुषाल हुँदै स्वयं अध्यक्ष केपी शर्मा ओली। तर पहिला प्रधानमन्त्री बन्ने पालो वामदेवको भन्ने कुरा यति बेलासम्म के भयो, यसबाट न वामदेवले जान्ने प्रयास गर्नुभयो न अन्य नेताले नै भन्ने आँट गरे। फलतः बर्दियामा भावी प्रधानमन्त्रीका रूपमा उहाँले भोट माग्नुभयो। काठमाडौँबाट सूर्य थापाहरूको कमान्डमा खडा गरेर उहाँलाई चुनाव हराउने योजना बन्यो। काठमाडौँले हराउने योजना बनाउँदै जाने, बर्दियामा कार्यान्वयन हुँदै जाने क्रमले उहाँले चुनाव हार्नुभयो। धोका नम्बर 4, चुनाव हारेर फर्किएपछि बालुवाटारबाट वामदेवलाई थमथमाइयो। पुनर्निर्माण प्राधिकरणको स्तरोन्नति गरी उपप्रधानमन्त्री तहको व्यक्तिलाई सबै खाले भौतिक निर्माणको कामको अगुवाई दिने भने यसमा वामदेव निकै उत्साहित भएर लाग्नुभयो। प्राधिकरण ऐनको संशोधनका लागि मस्यौदा बन्यो। चित्ता नबुझेका कुरा वा आफ्नो चाहनाका बुँदा उहाँद्वारा नै संशोधन भयो। संसदमा पेश गर्नका लागि मन्त्री परिषदले स्वीकृति दिने तहसम्म पुग्यो, तर मन्त्री परिषदको फाइलबाट त्यो मस्यौदा कहाँ हरायो अहिलेसम्म पत्तो छैन। धोका नम्बर 5, वामदेवले हारेपछि चुनाव जितेका थुप्रै सांसद उहाँसँग भेट्न गए। सबैले भने हामी सबैले जित्नु र तपाईँलाई एउटाले हार्नुमा तपाईँको हारको
नरमाइलो बढी छ। यस्तो भन्ने मध्येमा एक हुन् डोल्पाबाट जितेर आएका धनबहादुर बुढा। उनलाई राप्रपाबाट एमाले प्रवेश गर्नसाथ पहिलो र दोस्रो संविधान सभामा सांसद बनाएकै वामदेवले। उनले 2074को चुनावपछि भने मलाई 3 महिनाका लागि मात्र भए पनि मन्त्री बनाइदिनु पर्यो, म हजुरका लागि मेरो क्षेत्र छोडिदिन्छु। होला त भनेर वामदेवकै पहलमा उनी पर्यटन राज्यमन्त्री बने। 3 महिना बित्यो तर डोल्पाको सांसदबाट राजीनामा दिएनन्। बरु वामदेवका लागि धनबहादुरले राजीनामा दिने कुरा बजारमा जति जति हल्ला हुँदै गयो उति उति धनबहादुर बालुवाटारमा खोजिने माया गरिने पात्रका रूपमा रूपान्तरित हुन थाले। पछि वामदेवबाट सोधिनी भयो, खै त राजीनामा दिएको? उनको जवाब थियो, बा केपीले त नदेऊ भन्नुभयो। धोका नम्बर 6। फेरि 2075 सालको असोज लागेपछि रामवीर मानन्दर आए काठमाडौँ क्षेत्र नम्बर 7बाट राजीनामा दिन्छु भन्दै। एक हप्ता अघि वामदेव प्रवृत्ति भन्दै जोरदार गाली बर्साउने मान्छे एकाएक त्यसरी वामदेवका लागि क्षेत्र नै छोडिदिन्छु भन्दै पुग्नु आश्चर्यको विषय त थियो, तर वामदेवले पत्याउनु भयो। रामवीरले प्रचण्ड कहाँ लगेर राजीनामा बुझाए। सामाजिक सञ्जालदेखि अनलाइन मिडियाहरू अनेक क्रिया र प्रतिक्रियामा उत्रिए। वामदेवको बदनाम गर्नेहरू यति बेला निकै सलबलाए पनि अन्ततः राजीनामाको निर्णयबाट रामवीर फिर्ता भए। भनिन्छ वामदेवलाई संसदमा लैजान होइन, उनको बेइज्जत गर्न रामवीर परिचालित भएका थिए। नभन्दै वामदेवको संसद यात्रा भएन, बरु बदनाम गरियो र डामेर छाडियो। जम्मा जम्मी राष्ट्रिय सभाको 1/3 सदस्य दिने पार्टीको विधिवत निर्णयमा कार्यान्वयन हुन नदिने र अहिले संविधान संशोधन गरी प्रधानमन्त्री बनाउने वचनको बीच अर्को कुन धोका लुकेको छ? जिज्ञासाको विषय बनेको छ। यो खबर हामीले जनआस्थाको सहयोगबाट तयार पारेका छौँ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सलको पासो लगाएर मङ्गलबार आत्महत्या गरेकी बागलुङ नगरपालिका 3 निवासी 30 वर्षीय सम्झना किसानका परिवारले प्रहरीकै नाममा आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गराएका छन्। बागलुङ नगरपालिका 2 माझकोटमा डेरा गरी बस्दै आएकी सम्झनाले प्रहरीकै नाममा सुसाइड नोट लेखेर आत्महत्या गरेकी थिइन्। बुधबार धौलागिरी अञ्चल अस्पताल बागलुङमा किसानको शव पोस्टमार्टम गरिए पनि उनका आफन्तले शव बुझेका छैनन्। प्रहरीले मुचुल्का सङ्कलन गरेर फर्किएपछि स्थानीय महिलाहरूले कोठाको खोज तलासी गर्दा जिल्ला प्रहरी कार्यालय बागलुङको नाममा सम्बोधन गरिएको सुसाइड नोट फेला परेको भन्दै उनका आफन्तले आत्महत्या गर्न बाध्य बनाउनेलाई कारबाही गर्न माग गर्दै बुधबार जिल्ला प्रहरी कार्यालयमा आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गराएको छ। मृतकको नामबाट लेखिएको सुसाइड नोटमा 2075 भदौ 5 गतेदेखि जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान राकेश दवाडीसँग आफू प्रेम सम्बन्धमा रहेको र उसको गर्भ रहेपछि जानकारी गराउँदा बेवास्ता गराएकाले आत्महत्या गर्नु परेको उल्लेख गरिएको छ। गैर दलित युवासँग विवाह गरेकी उनले आरोपित दवाडीकै कारणले श्रीमानसँगको सम्बन्ध विच्छेद भएको सुसाइड नोटमा उल्लेख गरेकी छिन्। सुसाइड नोटमा श्रीमानसँग पनि सम्बन्ध विच्छेद गरेको र प्रहरी जवानले पनि गर्भ स्वीकार गर्न नमानेपछि यता न उताको भएर आत्महत्याको बाटो रोज्नु परेको उल्लेख गरिएको छ। उनले नोटमा गर्भको DNA परीक्षण गरी दोषीलाई कारबाहीको माग समेत गरेकी छिन्। छोरीको सुसाइड नोट भेटिएपछि मृतकका बाबा खड्काबहादुर सार्कीले सम्झनालाई मर्न बाध्य बनाएको भन्दै तनहु घर भएका जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी जवान राकेश दवाडी विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गराएका हुन्। जिल्ला प्रहरी कार्यालयमा प्रहरी जवानकै विरुद्धमा दुरुत्साहन मुद्दा भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी उपरीक्षक नवराज भट्टले जानकारी दिए। अपराध गर्ने जो कोही पनि सजायको भागीदारी हुनुपर्छ भन्दै भट्टले प्रहरीले आत्महत्या दुरुत्साहन गरेको भए उम्कन नदिने भट्टको भनाइ रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. महोत्तरीको भङ्गाहा नगरपालिका 7 मेघनाथ गोरहन्नामा थप 2 जनाको मृत्यु भएको छ। बुधबार राति स्थानीय 32 वर्षीय सिकिन्दर सिंह र बिहिबार दिउँसो स्थानीय 55 वर्षका सिताई महराको मृत्यु भएको भङ्गरा नगरपालिकाका मेयर सञ्जीव शाहले जानकारी दिए। सोही टोलका स्थानीय 40 वर्षका मोहन चौधरी, 42 वर्षका नथुनी चामर, 54 वर्षका लालबाबु सिंह र बर्दिवास नगरपालिकाका 52 वर्षका गङ्गाराम सदाको मङ्गलबार साँझ र बुधबार बिहान मृत्यु भएको थियो। सोही बस्तीमा झण्डै एक साता अघि 55 वर्षका महेन्द्र चौधरीको समेत मृत्यु भएको थियो। यो सँगै एक सातामा मेघनाथ गेहान्टा टोलमा 7 जनाको मृत्यु भएको मेयर शाहले पुष्टि गरे। उनीहरूको विषाक्त मदिरा सेवनको कारण मृत्यु भएको हुन सक्ने आशंका गरिए पनि मृत्युको वास्तविक कारण खुल्न सकेको छैन। बुधबारसम्म मृत्यु भएका 5 जनाको शव दाह संस्कार गरिसकिएको जनाइएको छ। बिहिबार राति मृत्यु भएका 32 वर्षका सिकिन्दर सिंहको शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल जलेश्वर लगिएको वडा अध्यक्ष वासुदेव सिंह थारूले बताए। एक एक गरी टोलमा मृत्यु हुन थालेपछि स्थानीयवासी त्रसित भएका छन्। बुधबार बिहान मृत्यु भएका गङ्गाराम सदाको शव प्रहरीले नियन्त्रणमा लिन जाँदा स्थानीयले उनको दाह संस्कार गरिसकेका थिए। एक सातामा रहस्यमय मृत भएका 7 जनाको परिवारलाई भङ्गरा नगरपालिकाले तत्काल क्रिया खर्च स्वरूप प्रति परिवारलाई 21,000 रुपैयाँ उपलब्ध गराउने भएको छ। बिहिबार दिउँसो उक्त गाउँमा पुगेर भङ्गाहामा मेयर सञ्जीव शाहले घटना विषयमा जानकारी लिएका छन्। अज्ञात रोग भन्दा मदिरा सेवनकै कारणले तिनीहरूको मृत्यु हुन सक्ने हाम्रो आशंका छ। एक जनाको शव पोस्टमार्टमको लागि लगिएको छ। वास्तविक के कारणले उनीहरूको मृत्यु भएको छ भन्ने कुरा खुल्न सकेको छैन। यस घटनाप्रति हामी गम्भीर छौँ, मेयर शाहले भने। महोत्तरीका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले 7 जनाको मृत्युको वास्तविक कारण खुल्न नसकेको बताएका छन्। रक्सीले मृत्यु भएको आशंका गरिए पनि 3-4 दिनदेखि रक्सी नखाएका केही व्यक्तिको पनि मृत्यु भएको पाइयो। उनीहरूलाई उपचारको लागि लग्दा डाक्टर उपचार गर्न डराउँछन्, उपरीक्षक अधिकारीले भने। उनीहरूको के कति कारणले मृत्यु भएको छ भन्ने विषयमा पत्ता लगाउन बुधबार राति मृत्यु भएका सिकिन्दरको शव पोस्टमार्टम गर्नुका साथै कोरोना परीक्षण समेत गरिने उपरीक्षक अधिकारीले बताएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. यो एउटा त्यो सहरको गैर काल्पनिक कथा हो जो 4 महिना अघिसम्म अन्तर्राष्ट्रिय व्यापारको केन्द्र मानिन्थ्यो। आकाश छुने ठुला भवनको पहिचान बनाएको न्युयोर्क अमेरिकाकै सबैभन्दा बढी जनघनत्वको सहर पनि हो। न्युयोर्क सहरकै यो एउटा यस्तो घटना हो जसले वर्तमानको यथार्थ प्रस्तुत गर्दछ। अप्रिल 30 को बिहान 11 बजेतिर न्युयोर्क प्रहरीमा एउटा फोनको घन्टी बज्यो। फोनको आवाजले भन्यो, उटिका एभेन्यू ब्रुकलिन सब दाहगिरिया अगाडि राखिएका ट्रकबाट भयानक दुर्गन्ध आइरहेको छ। ट्रकबाट तरल पदार्थ झरिरहेछ। के भएको होला? त्यो फोन सब दाहगिरिया छिमेकीले प्रहरीलाई गरेका थिए। केही समयपछि प्रहरी टोली सब दाहगिरिया पुग्यो। त्यहाँ पार गरेर राखिएका 4 ट्रक देखिए। भाडाका ती ट्रकमा वाणिज्यसँग सम्बन्धित सामान थिएनन्। सबैमा मृत्यु भएका मानिसका शव थिए। न्युयोर्क टाइम्सका अनुसार त्यहाँ 60 भन्दा बढी शव थिए। ती सबै अन्त्येष्टिका लागि पालो पर्खाइमा थिए। अन्त्येष्टि गृह अति व्यस्त भएकाले जलाउन नपाएपछि शव क्यूमा परेका थिए। त्यहाँ शव राख्न ठुलो फ्रिज छ, त्यो पनि भरिएपछि आइस हालेर ट्रकमै शवहरू राखिएका थिए। एउटा ट्रकको आइस पग्लिएपछि शव कुहिएका लासको दुर्गन्ध वरपर फैलियो। त्यही दुर्गन्धले छिमेकी अप्ठ्यारोमा परेपछि प्रहरीमा जानकारी पुगेको हो। दुर्गन्ध फैलिएपछि न्युयोर्क सहरका अध्यक्ष एरिक एडम आफै बुधबार अपराह्न त्यहाँ पुगे। उनले प्रहरी र शव दाहगिरियाका अधिकारीसँग छलफल पनि गरे। सबै ट्रकभरि शव रहेछन्। ट्रकलाई उनीहरूले ब्याकअपको रूपमा प्रयोग गरेका छन्। यसले मृतकका परिवारलाई आघात पुगेछ, न्युयोर्क टाइम्ससँग उनले भनेका छन्। कोरोना महामारीपछि न्युयोर्कमा शव अन्त्येष्टिका लागि नियमहरू धेरै परिवर्तन भएका छन्। कुनै पनि शव आफन्तले 14 दिनभित्र दाबी गरेनन् भने प्रहरीले अन्त्येष्टि गरिदिन्छ। बिहिबारसम्म कोरोना सङ्क्रमणका कारण न्युयोर्कमा 18,015 जनाको मृत्यु भएको छ। सङ्क्रमितका कारण न्युयोर्कका अस्पताल बेड पाउन मुस्किल छ। मृतकको शव अन्त्येष्टि गर्न लाइन पर्खिनुपर्ने देखिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस संक्रमितलाई निको पार्न औषधि पत्ता लागेको छ। औषधिले कोरोना संक्रमित निको पारेको प्रमाणित भएको हो। यसले संक्रमित बिरामीको मृत्युको सम्भावना पनि घटाइदिने प्रमाणित भएको उल्लेख छ। सीएनएनका अनुसार यसबारे अध्ययन गरिएकाले परीक्षणका क्रममा रहेको औषधि रेमडेसिभिरले कोरोना भाइरसका संक्रमितलाई निको पारेको खबर सार्वजनिक गराएका छन्। लक्षण देखिएको संक्रमितलाई 15 देखि 11 दिनभित्र रेमडेसिभिरको प्रयोग गरिएकोमा निको भएको परीक्षणबाट पत्ता लागेको हो। अब यो औषधि प्रयोगको अनुमोदन गरिने भएको छ। अमेरिकाको औषधि प्रशासनले अहिलेसम्म कुनै पनि औषधिलाई कोरोना भाइरसको संक्रमितमा प्रयोग गर्ने अनुमोदन गरेको थिएन। अब उसले रेमडेसिभिरलाई अनुमोदन गर्ने भएको सीएनएनले जनाएको छ। टाइम्स म्यागजिनले पनि एकजना वरिष्ठ औषधि प्रशासकका अधिकारीको भनाइ उद्धृत गर्दै रेमडेसिभिरलाई प्रयोगमा ल्याउने लेखेको छ। रेमडेसिभिरको औषधि निर्माता कम्पनी गिलिड साइन्ससँग औषधि प्रशासनले कुराकानी बढाएको सीएनएनले उल्लेख गरेको छ। विश्व स्वास्थ्य सङ्गठनले भने यसलाई अझै अनुमोदन नगर्ने सङ्केत गरेको छ। उसले रेमडेसिभिरलाई अनुमोदन गर्नु धेरै छिटो हुने जनाएको छ। यसअघि 18 अप्रिलमा रेमडेसिभिरको परीक्षण सफल भएको जनाइएको थियो। यसको परीक्षण सफल भएको खुलासा गरेको थियो। जो बिरामी परीक्षणमा सहभागी थिए उनीहरू ज्वरो र श्वास प्रश्वासको समस्यामा परेर कोरोना भाइरसको संक्रमित थिए। उनीहरूलाई 1 हप्ताभन्दा कम समयमै निको भई घर फर्केको भनिएको छ। शिकागो विश्वविद्यालयले परीक्षणमा सहभागी विज्ञ डाक्टर कथलिन मुलालिनले आफ्ना बिरामीहरू चाँडै डिस्चार्ज भएको तथ्य बाहिर ल्याएकी थिइन्। उनी परीक्षणमा सहभागी छिन्। शिकागो विश्वविद्यालयले मुलानीको सूचनालाई क्लिनिकल परीक्षण भइरहेको जनाएको थियो। मुलानीको बिरामी 6 दिनमै निको भएर घर फर्किएको तथ्याङ्क समेत दिएकी थिइन्। उनको यो खुलासाले कोरोना भाइरसको औषधि दीर्घकालीन रूपमा पत्ता लागेको आशा बढेको छ। अहिले त अरू ग्रुपमा बस्नु एउटा फोटो खिचौँ तपाईँको। तपाईँहरू कहाँबाट? पाङको कुन कम्पनी? पाङको महालक्ष्मी इट्टा उद्योग। उहाँले के भन्नु त ल भन्नुहोस् त। पैसा दिएन। अब घरमा हाम्रो समस्या छ। हजुर घरमा हाम्रो समस्या छ। अब समस्या यहाँ बसेर एक्लै खाएर त भएन। एक्लै खाएर भएन। घरको मान्छे भोकै मरेछन्। अब एक्लै खाएर त यहाँ भएन। अब घरमा त जानै पर्छ। भनेपछि आज कति बजे हिँड्नुभयो? आज 3 बजे हिँड्नुभयो। 3 बजे हिँड्नुभयो। अब यहाँबाट हामी कहाँ जाने? बर्दिया। पश्चिम बर्दिया। कति दिन लाग्छ ल भनिदिनुहोस् त। 10-15 दिन लागिहाल्छ। तपाईँले बाटोमा कोही भेट्यो कि भेटेन? पुलिसहरू सङ्घ संस्थाहरू केही भेटेको छ? भेट्यो। के भन्दै थियो? अब भाइ कहाँ जाने हो? म भने बर्दिया जाने हो। ल भाइ हिँडेर जाने। पुलिसले त्यस्तो भन्यो? त्यसो त ल त्यति त भन्दैछ पुलिसले धन्न होइन। ल तपाईँहरू भनेपछि पोखरा जाने? पोखराबाट स्याङ्जा हुँदै जाने कि मुगलिङ? मुगलिङ जाने विचार छैन। मुगलिङको बाटो बुटवल सिधै जाने बाटो कुन हो अब थाहा छैन। तपाईँहरूलाई सिधै बुटवलको बाटो गएको भए यो करिडोरबाट 4 गाडीमा 4 घन्टा